हामी हाम्रा भाइ छोराहरूलाई 3 तरिकाले बाहिर पठाइराखेका छौँ। एउटा, अलिकति ऋण काट्न सक्नेहरू, अलिकति पैसा तिर्न सक्नेहरू अरब मलेसियातर्फ गइराखेका छन्। पैसा पनि नहुने, सिप पनि नभएकाहरू दिल्ली, पन्जाब, गुजराततर्फ गइराखेका छन्। ज्ञान र सिप भएका, क्षमता भएका तर देशमा अवसर नपाएकाहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हालिरहेका। नागरिकहरूले ठिक ढङ्गले अगाडि बढ्न सकेनौं र हामीले ठिक ढङ्गले निर्णय लिन सकेनौं भने देशले ठूलो क्षति बिहोर्न सक्छ, जुन हामीले भन्दै आयौं र त्यो अहिले यो पछिल्लो दिनमा झन् धेरै पुष्टि हुँदै आएको छ। त्यसकारण म तपाईहरु सबै पेशा व्यवसायमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु। 62-63 को राजनीतिक परिवर्तनपछि विदेशीहरूको चाहना र प्रायोजनमा यो देशको ठूलो राजनीतिक पार्टी हो भन्नेहरूले जुन एजेन्डाको भारी बोकेर नेपाल र नेपालीलाई त्यो भारी बोकाउने र त्यो बाटो उनीहरूको मार्गचित्रबाट नेपाललाई हिँडाउने चेष्टा गरे, त्यसका दुष्परिणामहरू हामीले अहिले अब यिनै कांग्रेस, कम्युनिस्टहरूलाई र यिनै नेताहरूलाई अब कति चुनाव चाहिँ हामीले सघायौं र कति वर्ष चाहिँ जितायौं भने यो देश बनाउँछौं होला त। ल भन्नुहोस् त, आज तपाईले गएको संसदमा दिएको भोट आज यिनीहरूलाई देश लुट्ने लाइसेन्स बनेको छ। आज देशको संसदमा नीति कार्यक्रम होइन, देशलाई उभो लगाउने बजेट र कार्ययोजना होइन, त्यो नीति कार्यक्रम र बजेट योजनाको नाममा कसरी लुट्न पाइन्छ, कहाँनिर छिद्र खोलेर कहाँनिर जनतालाई झुक्याएर खाने वैधानिक बाटो बनाउन सकिन्छ भनेर उनीहरू दिनरात लागिरहेका छन्। देश आर्थिक रूपले संकटग्रस्त बन्दै गएको छ। 3 करोड जनसंख्या नभएको देशको 50औं लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भनेर हामी सबैले सुनिराखेका छौँ। यो सरकारी तथ्याङ्क हो। त्यसमध्ये यो 50 लाख मध्ये झन्डै 2.5 लाख त हाम्रो महिला दिदीबहिनीहरूको संख्या छ। संलग्न परराष्ट्र नीतिमा अहिले अब असन्तुलन आइसक्यो। त्यो हाम्रो तटस्थता अहिले समाप्त हुँदै गइराखेको छ र यो ठूला राजनीतिक दलहरूले विदेशीहरूसँगको सम्बन्धलाई सत्ता स्वार्थसँग गाँच्नको कारण आज नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक रूपमा प्रतिस्पर्धा स्तरमा परिणत हुँदै यी सबै घटनाक्रमले के पुष्टि गर्छ भने कांग्रेस, कम्युनिस्टहरू अब यो देशको विकास र समृद्धिको कुरा छोड्नुहोस्, यसको स्वाधीनताको रक्षा गर्न समेत असफल भइसके। भेट्न पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। यसको आयोजना गर्नुहुने आयोजक साथीहरू र यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूप्रति म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन पछि लगत्तैबाट एउटा कुरा निरन्तर रूपमा भन्दै आएका छौं। अहिले हाम्रो सामान्य आँखाले हेर्दाखेरि देशको परिस्थिति जुन सामान्य देख्छौं र हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था सामान्य छैन। देश हाम्रो समयकै सबभन्दा अप्ठ्यारो र विशेष परिस्थितिका बीच अगाडि बढिरहेको छ। यति बेला हामी नागरिकहरूले ठिक ढङ्गले अगाडि बढ्न सकेनौं र हामीले ठिक ढङ्गले निर्णय लिन सकेनौं भने देशले ठूलो क्षति बिहोर्न सक्छ,
जुन हामीले भन्दै आयौँ र त्यो अहिले यो पछिल्लो दिनमा झन् धेरै पुष्टि हुँदै आएको छ। त्यसकारण म तपाईहरू सबै पेसा व्यवसायमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु। 62-63 को राजनीतिक परिवर्तनपछि विदेशीहरूको चाहना र प्रायोजनमा यो देशको ठूलो राजनीतिक पार्टी हो भन्नेहरूले जुन एजेन्डाको भारी बोकेर नेपाल र नेपालीलाई त्यो भारी बोकाउने र त्यो बाटो उनीहरूको मार्गचित्रबाट नेपाललाई हिँडाउने चेष्टा गरे, त्यसका दुष्परिणामहरू हामीले अहिले देख्न थालेका छौं र त्यो दुष्परिणामको शिकार अहिले देश बन्न थालेको छ। अब हामीलाई फेरि पनि पर्खने र हेर्ने सुविधा र छुट छैन। अब पनि यिनै ठूला हौं भन्ने पार्टीहरू देशमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता ल्यायौं, देशलाई परिवर्तन दियौं, देशको परिवर्तनको सम्वाहक हुँ, देशको नेतृत्व गर्ने ठूला पार्टी हुँ भन्ने यिनै पार्टीहरूलाई, तर यी पार्टीहरू मात्र होइन, यी पार्टीका केही सीमित नेताहरू जो छन् जसले 2046 सालको राजनीतिक परिवर्तनपछि निरन्तर रूपमा कुनै न कुनै ढंगले नेतृत्व गरी आएका छन्, यिनीहरूलाई नै फेरि पनि निरन्तरता दिनु भनेको हामी स्वयं पनि आफ्नो देश र आफ्नो भावी सन्ततिको भविष्यका प्रति बेइमान गर्ने काममा सहभागी हुनु हो। त्यसकारण अब त्यो गल्ती गर्ने छुट र सुविधा हामीलाई छैन। त्यसैले हामी जहाँ जहाँ छौं त्यहाँबाट जसरी सकिन्छ त्यसरी अहिलेको विद्यमान कुशासनको अन्त्य गरेर देशमा नयाँ राजनीतिक प्रणालीको स्थापना गर्न, देशलाई अब नयाँ बाटोबाट हिँडाउन हामी सबैले योगदान गर्न जरुरी छ र त्यसको लागि म अपिल पनि गर्न चाहन्छु। तपाई सबैले यसो सम्झनुहोस् न, मैले निरन्तर भन्दै आएकै कुरा दोहोर्याउन चाहन्छु कि अब यिनै कांग्रेस कम्युनिस्टहरूलाई र यिनका यिनै नेताहरूलाई अब कति चुनाव चाहिँ हामीले सघायौं र कति वर्ष चाहिँ जितायौं भने यो देश बनाउँछौं न मातला भन्नुहोस् त। आज तपाईले गएको संसदमा दिएको भोट आज यिनीहरूलाई देश लुट्ने लाइसेन्स बनेको छ। आज देशको संसदमा नीति कार्यक्रम होइन, देशलाई उभो लगाउने बजेट र कार्ययोजना होइन, त्यो नीति कार्यक्रम र बजेट योजनाको नाममा कसरी लुट्न पाइन्छ, कहाँनिर छिद्र खोलेर कहाँनिर जनतालाई झुक्याएर खाने वैधानिक बाटो बनाउन सकिन्छ भनेर उनीहरू दिनरात लागिरहेका छन्। देश आर्थिक रूपले संकटग्रस्त बन्दै गएको छ। 3 करोड जनसंख्या नभएको देशको 50औं लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भनेर हामी सबैले सुनिराखेका छौं। यो सरकारी तथ्याङ्क हो। त्यसमध्ये त्यो 50 लाख मध्ये झन्डै 2.5 लाख त हाम्रो महिला दिदीबहिनीहरूको संख्या छ। यो 50 लाख पनि फेरि अमेरिका, अस्ट्रेलिया, जापान लगायत ठुल्ठुला देशहरूमा युरोपतिर जानेहरूको संख्या यहाँ जोडिएको छैन। यो अरबतर्फ जानेहरू, मलेसियातर्फ जानेहरूको संख्याको मात्रै कुरा हो। आज दिल्ली, पञ्जाब, गुजरात लगायतका विभिन्न भूभागमा गएर केवल पेट पाल्नको लागि रगत पसिना बगाउन बाध्य हुनेहरूको संख्या कसले उल्लेख गरेको छ? तपाईहरुकै गाउँघरबाट दिल्ली, पञ्जाब, गुजरात लगायत विभिन्न भागमा जानेहरूको संख्या कति छ तपाईहरुलाई थाहा छ भने 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको
डाक्टरले जाँच्दाखेरि कुनै रोग नदेखिएका हाम्रा बलिया र सक्षम युवाहरूलाई विदेश जाने बन्दोबस्त मिलाएर अनि यो देशको हामीले कसरी चलाइराखेको होला अथवा यिनीहरूले देश कसरी चलाइराखेको होला, देश कसरी चलिराखेको होला, देशको अवस्था के होला। तपाईहरु कतिले सुन्नुभएको छ पश्चिम पहाडका कैयौं गाउँहरूमा मानिस मर्दाखेरि मनामी जानको लागि लोग्ने मानिसहरू नपाइने स्थितिहरू सिर्जना भएको छ। अस्ति कोरोनाको महामारी प्रारम्भ हुँदाखेरि भारतबाट मानिसहरू कुण्डमाले जबरजस्त आए। तपाईहरुले देख्नु भएको छ टेलिभिजनहरुमा, आफ्नो घर गाउँमा देख्नु भएको छ। भारतमा कोरोनाले मर्नु भन्दा त बरु आफ्नो देशमै गएर मर्छु भनेर जबरजस्ती गरेर मानिसहरू सीमा नाकामा ठेलमठेल गरेर आए। रोक्दैखेरि पनि सबै बारहरू भत्काएर आए। तर जब दोस्रो लहर चल्यो तिनीहरू यही थिए। अब त खुल्ला र फेरि जाउँला भनेर बसेका थिए। फेरि लकडाउन प्रारम्भ भयो, हिँड्न नपाइने भयो। यता गरी खाने कुनै उपाय थिएन। यता आएका ती मानिसहरू भोकले मर्नु भन्दा त बरु कोरोनासँग मर्ने भनेर जबरजस्त सीमा नागेर गएको तपाईहरुले देख्नु भएको छ। देशको स्थिति यो छ। र मैले अस्ति संसदमा पनि भनेको थिएँ, हामी हाम्रा भाइ छोराहरूलाई 3 तरिकाले बाहिर पठाइराखेका छौँ। एउटा अलिकति ऋण काट्न सक्नेहरू, अलिकति पैसा तिर्न सक्नेहरू अरब मलेसियातर्फ गइराखेका छन्। पैसा पनि नहुने, सिप पनि नभएकाहरू दिल्ली, पन्जाब, गुजराततर्फ गइराखेका छन्। अनि ज्ञान र सिप भएका, क्षमता भएका तर देशमा अवसर नपाएकाहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हालिरहेका छन्। अनि अलि उब्रिएका युवाहरू सीमा पारी नेपाली युवाका लागि मात्रै भनेर खोलिएका लागु औषध पसलहरूका दुर्व्यसनको शिकार भइरहेका छन्। भने आज देश कुन बाटोतर्फ गइरहेको छ? त्यसकारण म फेरि पनि तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु, एउटा देश पतन हुनु, खत्म हुनको लागि यो भन्दा अर्को ठुलो कुनै आधार चाहिदैन। एउटा देश समाप्त हुनका लागि, असफल राष्ट्र बन्नका लागि सबै आधारहरू निर्माण भइराखेका छन्। त्यसकारण हाम्रो यो प्यारो मातृभूमि, जो यो भूखण्डको सबभन्दा जेठो देश र संसारको प्राचीन देशहरू मध्येको एउटा देश, जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत बनेको थिएन, आजको अमेरिका बनेको थिएन। र यो देश इतिहासको कुनै कालखण्डमा पनि कसैको अधीनमा परेको छैन। त्यो देश म फेरि पनि भन्छु इतिहासकै सबभन्दा सङ्कटग्रस्त अवस्थामा छ। मातृभूमि प्रतिको आफ्नो कर्तव्य निर्वाह गर्नको लागि पनि हामीले देशलाई दुर्घटनाबाट बचाउनको लागि, देशलाई असफल राष्ट्र हुनबाट जोगाउनको लागि हामी सबैले योगदान गर्ने बेला आएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ कि यही व्यवस्था, यही प्रणालीबाट न भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ, न सुशासन कायम गर्न सकिन्छ, न वैदेशिक हस्तक्षेप रोक्न सकिन्छ। त्यसकारणले यो व्यवस्थामा नै सुधार गर्न जरुरी छ। किनभने अहिले यो नेतृत्वले त काम गरेन, तर यो नेतृत्व भन्दा पनि प्रमुख रूपमा यो नेतृत्वले स्थापित गरेको प्रणाली दोषी छ। तपाईहरुले देख्नु भएको छ, सांसद हुनको लागि मतदाता किन्नु पर्ने,
प्रधानमन्त्री हुनको लागि सांसद किन्नुपर्ने, मन्त्री हुनको लागि पार्टीलाई पैसा बुझाउनु पर्ने, अनि कसरी भ्रष्टाचारको अन्त्य हुन सक्छ? यो प्रणालीले कसरी भ्रष्टाचार रोक्न सक्छ? यति सानो देशमा मैले अघि भने 3 करोड जनसङ्ख्या पुगेको छैन भनेर भन्छ, त्यो देशमा झन्डै 40,000 को नजिकमा जनप्रतिनिधिहरू छन् जसलाई ऋण काटेर तलब भत्ता खुवाउनु पर्छ। अनि यो देश कसरी उभो लाग्छ? राजाको पालामा राष्ट्रिय ऋण 29 अरबमा थियो। यो संहिता कार्यान्वयन हुने बेलासम्ममा 8 खरबमा पुगेको थियो। तर जब यो संहिता कार्यान्वयन भएको यो 5 वर्ष भयो, हाम्रो राष्ट्रिय ऋण, मैले अस्ति भाषण गर्न सुरु गर्दा यो कुरा भन्न थाल्दाखेरि 17 खरबमा थियो, अहिले 18.5 खरबमा पुगिसक्यो। र हरेक नेपालीको टाउकोमा झन्डै 65,000 ऋण भनेको फेरि फर्काउनु पर्छ, त्यसको ब्याज तिर्नुपर्छ। तर आज कुनै उत्पादनमूलक क्षेत्रमा लगानी छैन मात्र होइन, यो ऋणबाट ल्याएको पैसाले तलब भत्ता र सुविधामा खर्च भइरहेको छ, जनप्रतिनिधिको सुविधामा खर्च भइरहेको छ। त्यसकारण हामीले देशको यो विद्यमान स्थितिको व्याख्या मात्रै तपाईहरुसँग गरिराखेको छैनौं, यसको समाधानको उपाय पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको छ। अब हामीले यो 3 तहको सरकार होइन, कांग्रेस, एमाले, माओवादीहरूलाई अरु कुनै पार्टीहरूलाई संघीयता भन्ने शब्द प्यारो छ भने राप्रपालाई कुनै आपत्ति छैन, तर अब यो 3 तहको सरकार राख्नु हुँदैन, यो प्रदेश भन्ने हटाउनु पर्छ। 2 तहको मात्रै सरकार भएको छ, केन्द्र र बलियो स्थानीय तह भएको छ, र संसद पनि अब देशलाई नै एउटा निर्वाचन क्षेत्र बनाउनु पर्छ, पूर्ण समानुपातिक हुनुपर्छ। पूर्ण समानुपातिक बाटोबाट निर्वाचन प्रणालीबाट संसदको निर्वाचन भयो भने देशै एउटा निर्वाचन क्षेत्र भएपछि कसले कसलाई किन्ने? त्यसकारण देश एउटा निर्वाचन क्षेत्र बनाउनु पर्छ र जनताले प्रत्यक्ष निर्वाचित गर्ने प्रधानमन्त्री बन्नुपर्छ। प्रधानमन्त्री बन्नको लागि सांसद किन्नु नपर्ने, सांसद बन्नको लागि भोटर किन्नु नपर्ने भएपछि बल्ल देश एउटा बाटोमा लाग्छ। र ती सबैको माथि राष्ट्र प्रमुखको रूपमा, अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था कायम गर्न जानुपर्छ। यो नै अहिलेको समस्याको समाधान हो। त्यसकारण यसको पक्षमा जनमत निर्माण गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउन जरुरी छ। त्यसकारण मैले बारम्बार आह्वान गर्दै आएको छु र आज पनि आह्वान गर्न चाहन्छु, देशलाई माया गर्न चाहनेहरू, देशलाई माया गर्नेहरू, आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनेहरू सबै साथीहरू अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुट्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउनुपर्छ र खास गरी युवा साथीहरूलाई त झन् म विशेष आग्रह गर्न चाहन्छु, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ, केपी ओली प्रचण्डहरूको के बिग्रिन्छ? यो देश बिग्रियो भने तपाईको भविष्य बिग्रिनेवाला छ। त्यसकारण अबको युवाहरू नेपालको राजनीतिमा हस्तक्षेपकारी ढंगले आउनु पर्यो, राजनीतिबाट भाग्नु भएन। चुनावको बेलामा कसले 1 लिटर पेट्रोल हाल्दिन्छ, कसले 1 छाकको व्यवस्था गरिदिन्छ, 1 ट्वाकको व्यवस्था गरिदिन्छ, त्यता कुद्नु भएन। अहिलेको यो विद्यमान विकृति विसंगतिको विरुद्ध उभिने आँट गर्नु पर्यो र परिवर्तनको सम्वाहक बन्नु पर्यो भनेर म अपिल गर्न चाहन्छु। आज हेर्नुहोस् न, एनसीसी पास गर्न हतार गर्नु हुँदैन भनेर हामीले भनेको छौँ। जति आशंकाहरू व्यक्त भइरहेका छन् ती सबैको निवारण नगरिकन यो पास गर्नु हतार गर्नु हुँदैन। एउटा देशको लागि
60 अरब कुनै ठुलो कुरा होइन। तपाईहरुले एउटा एनसेल भन्ने संस्थासँग 72 अरब राजस्व छली गर्दाखेरि भागभण्डारमा मिल्नुभयो। त्यसकारण एउटा देशको लागि 60 अरब ठुलो कुरा होइन, हतार नगर्नुहोस् भनेर भने। यो 60 अरबले बाटो बनाउने, ट्रान्समिसन लाइन बनाउने अथवा बिजुलीको त्यो तार टाङ्ने कुरा गर्नु भो। तर यो बाटो मात्रै आउँदैन, तार मात्रै आउँदैन, अरू कुरा पनि आउँछ भनेर भन्दैछन् भनेर हामीले भन्यौं। तर कांग्रेस, एमाले, माओवादीहरूले नाटकीय ढंगले एमसीसी पास गरेर गए। तिनका कतिपय नेताहरूले नेपालमा अमेरिकी सेना आयो भने मलाई 4 पाटा मोडेर 4 महिना कटाउनु के भन्थे हैन। अहिले अस्वाभाविक ढंगले अमेरिकी सैन्य अधिकारीहरूको ओहोरदोहोर बढिराखेको छ। कुनै अनुमान होइन, आँखाले देखिने कुरा। किन 7 समुद्र पारीबाट त्यो अमेरिकाले यति धेरै यहाँ चासो राखिराखेको छ? किन यस प्रकारका ओहोरदोहोरहरू भइराखेका छन् र विभिन्न प्रकारका थप अरू सम्झौताहरूका प्रस्तावहरू किन आइराखेका छन्? यसबाट प्रश्न हुन्छ कि देशको असंलग्न परराष्ट्र नीतिमा अहिले अब असन्तुलन आइसक्यो। त्यो हाम्रो तटस्थता अहिले समाप्त हुँदै गइराखेको छ र यो ठूला राजनीतिक दलहरूले विदेशीहरूसँगको सम्बन्धलाई सत्ता स्वार्थसँग गाँच्नको कारण आज नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक रूपमा प्रतिस्पर्धा स्तरमा परिणत हुँदै गयो। यी सबै घटनाक्रमले के पुष्टि गर्छ भने कांग्रेस कम्युनिस्टहरू अब यो देशको विकास र समृद्धिको कुरा छोड्नुहोस्, यसको स्वाधीनताको रक्षा गर्न समेत असफल भइसके। त्यसकारण जति सक्दो चाँडो हामीले यिनीहरूको विस्थापन बहिर्गमनको लागि हामी आफूलाई क्रियाशील बनाउन तयार रहनुपर्ने, हतार गर्नुपर्ने बेला आएको कुरा म तपाईहरुलाई निवेदन गर्न चाहन्छु। आज असाध्यै खुसी लागेको छ। संगठनात्मक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कमजोर उपस्थिति रहेको दोलखामा पछिल्लो दिनमा क्रियाशीलता बढेको छ र त्यसमाथि काठमाडौँ उपत्यकामा विभिन्न पेशा व्यवसायमा रहनुभएका तपाईहरुको यो बाक्लो उपस्थिति, यो सबले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति नयाँ आकर्षण पैदा भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति एउटा नयाँ विश्वास पैदा भइराखेको छ भन्ने कुराको संकेत गर्दछ। म तपाईहरुलाई त्यो पार्टीको नेतृत्वको हिसाबले तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु कि तपाईहरुले